कैलासमा भगवान सदाशिव थिया ध्यानमा बहुत मन दी। कैलासमा भगवान सदाशिव थिया ध्यानमा बहुत मन दी। बाम काखमा बहुतै प्यारी हित की श्रीमती पार्वती जी ली। बाम काखमा बहुतै प्यारी हित की श्री पार्वती जी ली। एक दिन पार्वती ले तहाँ शिवजी थ्यों सोधिन चरण मा परी। आफूता सब जान्दथिन तर दया संपूर्ण लोक का गरी। आफूता सब जान्दथिन तर दया संपूर्ण लोक मा गरी। हे नाथ बिन्ती मगर्दछु हजुर मा राम हुन् जगत का पति। राम देखि अरु कोही छैन जनका संसार तरन्या गति। जसको भक्ति गर्यो भन्याति गम्भीर संसार सागर महा। नौका झैं तातरी जान्छ झटपट गरी त्यस नर की देहै तहाँ। नौका झैं तरी जान्छ झटपट गरी त्यस नर की देहै तहाँ। यस्ता राम कन लोकमा जनहरू एक ईश्वरै मान्दछन्। केही तत्त्व नपाई मूर्खहरू त मानिस सरी ठान्दछन्। या भन्छन् ती राम ईश्वर भया सुख ज्ञान तिनले गर्या। सीता रावणले जसै हरिदियो ठुलो विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु हुँदैन अज्ञान पनि। यिनमा यो सब देखियो र कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खूब गरी। जस्तो हो सब यो बताउनु हो सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्यार पार्वती जी को खुशी पनि खूब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्व ताही कया। सुन्यो पार्वती राम अनादि परमेश्वर हुन् ती आकाश सरी। सब ढाकी कन बस्तछन् नदी विराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बक का परि गया नाच्छन् यी लोहा पनि। त्यस्तै जस्कन पाई नाच्छन् जगत नाना किसिमको बनी। यस्तो तत्व नजानी मानिस सरी रामलाई जो गर्दछन्। संसारका यी अनन्त तपहरू तिनैलाई सदा पर्दछन्। बादलले अरु ढाक्छ कहीं क्या श्री सूर्यलाई पनि। लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। त्यस्तै तत्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ उपगत घुम्छन् पर्वत भनी। घुम्दैनन् यी त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुन्या जनहरू भन्छन् ती मानिस भनी। राम ता हुन् परमेश्वरै सकल यो 14 भुवन का धनी। सूर्यैमा पनि अन्धकार छ कहीं क्या त्यस्तै राम पनि। शोक अज्ञान रति छैन जान्नु सबले आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुनयो संवाद सीतारामको। भूभार हर्नु थियो हर्या जब सबै छिन्छान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै।
देख्या श्री हनुमानलाई र दयायो प्रभुमा तसै सीतालाई हुकुम तही दिनुभयो सीते हनुमान बडा हाम्रा भक्त भयाई तत्व लिनका खातिर यहाँ छन् खडा यिनलाई तिमी तत्व देऊ भनियो हुकुम भया थियो जसै सीताले हनुमानलाई दिनुभयो जुन तत्व हो सो तसै अर्को तत्व केही छैन हनुमान कुन आज अर्को कहूँ राम हुन् ब्रह्मा यिनै कि शक्ति बलि माया बन्या कि महु रामको सानिध्य पाई गर्छु सबको सृष्टि र पालन पनि आरोप राम विषय गरिन्छ सब यो गर्न्याई नै हुन् भनी यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यहीँ लिया विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया जो पाप गौतम पत्नी का हरि दिया जो भाँची दिया धनु जो महिलाई गरा सब कुरा यस्ता कहाँ तक भनु जूता गर्भ हर्याति वीर पुरुषमा परशुराम को जो अयोध्या बस्या जूता गर्भ हर्याति वीर परशुराम को जो अयोध्या बस्या 12 वर्ष बिहा गया पछि बसी जूता बनैमा पस्या यस्ता जे जति काम भया त सब काम गर्ने महुता पनि भन्छन् लोक तलाम रामलाई सबका कर्ता यिनै हुन् भनी भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी अन्तर्यामी अनादि साक्षी ती त हुन् कर्ता कहाँ ती थिया मेरा गुण निदात लोकहरूले कर्ता भनी पो दिया त्यही ताही सीताजीबाट उपदेश पाइसक्या थ्या जसै आफै राम प्रभुले पनि दिनुभयो फेर तत्वको ज्ञान तसै यस्तो हुन्छ परात्मा आत्मा यही हो यो हो अनात्मा भनी आत्मा और परमात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि आत्माको र परात्माको छ कति फेर त्यो एक जानी लिनु आत्माको र परात्माको छ कति फेर त्यो एक जानी लिनु जुन जुन चीज अनात्मा हुन्छ उत छुटा जानेर छाडिदिनु जुन जुन चीज अनात्मा हुन उता झुटा जानेर छाडिदिनु आत्माको र परमात्माको गरे विचार एक तत्व जान्यो जसै आत्माको र परात्माको गरे विचार एक तत्व जान्यो जसै अज्ञान सब छुटी जान्छ ती पुरुषका मैतुल्य हुन्छन् तसै यो मेरो हृदय छ तिम हो प्रिय यो छ यो खुब गुप्त राख्नु पनि यो मेरो हृदय छ हो प्रिय छ यो खुब गुप्त राख्नु पनि तत्व ज्ञान भनी यही कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी यो मेरो हृदय त हो प्रिय छ यो खुब गुप्त राख्नु पनि तत्व ज्ञान भनी यही कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी तत्व ज्ञान हनुमानलाई रघुनाथले यही दिनुभयो तहा सोही ज्ञान तिमी थियौ कहिकन सक्यौ सम्पूर्ण मैले यहाँ सुन्यौ पार्वती रामको हृदय जो त पाठ गर्दछन् जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन् जाति भ्रष्ट अधम हौ सत्य पनि लौ यसलाई खुब पाठ गरी
जाति भ्रष्ट अधम हवस तपनी लो यसलाई खुब पाठ गरी रामको ध्यान पनि गर्छ पो पनि भन्या त्यो जान्छ संसार तरी सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै फेरि विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै बिन्ती फेर शिव थे गरिन् पनि तहाँ हे नाथ सबै रामको लीला सुन्न मलाई मन लाग हुन गयो यही बुझ्या कामको बिन्ती फेरि शिव थे गरिन् पनि तहाँ हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको सुनोस् रामलीला भनेर म उपर माया बहुतै धरी सब लीलाहरू फेरि बताउनुहोस् जो छन् ती विस्तार गरी यो प्रेम पार्वतीको सुन्यार शिवले खूब प्रेम राखिन् भनी जो हुन सब रामचरित्र शिवले तहाँ बताया पनि यी भूमि कन रावणादि वीरले भारी बनाई दिया भारी भई तिर्दै गइन् उनी जहाँ ब्रह्मा बस्याका थिया पापी धेर भई भार भयो मकनता यो भार छुटोस् भनी आज आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि आज आया दया निधान चरणमा यो बिन्ती पारिन् पनि यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमि माथि तहाँ दौडी क्षीर समुद्रका तिर गया विष्णु रहन्ता जहाँ इन्द्रादिहरू साथ मली स्तुति तहाँ गर्या थ्या जस्तै इन्द्रादिहरू साथ मली स्तुति तहाँ गर्या थ्या जसै सर्वात्मा भगवान प्रसन्न हुनु भई दर्शन दिनुभो तसै देखा सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या भक्तिले स्तुति खूब गरेर खुसी भई हात जोडी बिन्ती गर्या हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो इन्द्रादिहरूको त के तेज सहजमा खैचेर त्यसले लियो इन्द्रादिहरूको त तेज सहजमा खैचेर त्यसले लियो यसलाई अब मारिबक्सनु होस् मानिस सरिका पनि मानिसदेखि मर्यास भनेर वरदान दिइरहेको छु पनि ब्रह्माको बिन्ती सुनेर भगवानको यो हुकुम भो अनि रावणलाई मारौँला सहजमा मानिस सरीको बनी माया मेरी सीता भएर रहनिन् छोरी जनक की भई छोरो भइकन जन्मुला म दशरथ जीका घरैमा गई सीतालाई लिएर पूर्ण गरौँला बिन्ती म तिम्रो भनी अन्तर ध्यान भगवान त्यही हुनुभयो त्रैलोक्यनाथ नि अन्तर ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि ब्रह्माले खुसी भई हराउनु भयो भूलोक जाऊ भनी मानिस भई भगवान जति तरहनन् त्यस पृथ्वी तलमा गई बानर भइकन सब तिमी बसिरया सहाय जस्ता भई ब्रह्माजी अनि सत्यलोक गई गया यति अराई वरी इन्द्रादि पनि बानरै भइरह्या सब पृथ्वी लोकमा झरी
यसै बीचमा दशरथ बडा वीर थिया राजा अयोध्या महा। तिनको वृद्ध उमेर भयो र पनि एक छोरा भएनन् तहाँ। तापले पूर्ण भई गुरुसित गया सोध्या उपायै पनि। हे सर्वज्ञ मुने कसो गरी हुनन् छोरा मलाई भनी। यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनी वशिष्ठ गुरुले युक्ति बताई दिया। छन् पुत्र अवश्य जल्दी महाराज एक यज्ञ अहिले गर्या। शान्ताका पति ऋषा श्रृंग ऋषि छन् ती डाक्नु अहिले पर्या। हामी बसी यज्ञ एक हजुरको खातिर गरौँला जसै। हामी बसी यज्ञ एक हजुरको खातिर। ती हामी बस यज्ञ एक हजुरको खातिर गरौँला जसै। चार छोरा अति वीर हुनन् हजुरका सब ताप छुट्छन् तसै। यस्तो अर्ती वशिष्ठको जब सुन्या राजा बहुत खुश भया। शान्ताका पतिलाई डाकिकन खुब गाया गर्न लागि गया यज्ञ गर्न लागि गया। शान्ताका पतिलाई डाकिकन खुब यज्ञ गर्न लागि गया। ऋष्य श्रृंग वशिष्ठ दुई ऋषिले यज्ञ गर्न लाग्या जसै। शान्ताका पतिलाई डाकिकन खुब यज्ञ गर्न लागि गया। ऋष्य श्रृंग वशिष्ठ दुई ऋषिले यज्ञ गर्न लाग्या जसै। पायसको थलियालिकन यहाँ आयाति अग्नि तसै। यस पायस कन आज लिऊ महाराज छोरा हुन्या छन् भनी। राजालाई दिया र पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका कोमल चरणमा परी। कौशल्या रति कैकेयी कन दिया पायस दुवै भाग गरी। खानै बाँकी थियो तसै बखतमा आइन् सुमित्रा पनि। कौशल्या रति कैकेयीसित भनिन् खोइ भाग मेरो भनी। दुवैले दुई भाग देखे झिकी भाग तिनको पुर्याई दिया। तीन रानी मिले त्यही पायस त्यहाँ सम्पूर्ण खाई लिया। तीनै रानी ती गर्वणी पनि भया तेज देवताको सरी। देखियो सब रानीका सकल लोक खुसी भया त्यस घरी। कौशल्या जननी गराइन् भगवान श्री राम पैदा भया। श्री प्रभुको चतुर्भुज स्वरूप सब माइका तप भया। देखिन् श्री प्रभुको चतुर्भुज स्वरूप सब माइका ताप गया। हात जोरी बहुतै स्तुति पनि गरिन् ईश्वर यिनै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूपी भनी। यो ब्रह्माण्ड पनि सहज उदरमा लिन्या त आफै थियो। मेरा जो उदर विषय बसिया यो जन्म अहिले लियो। देखा भक्ति उपर दया हजुरको हे नाथ शरणमा पर्या। यही मूर्ति प्रभुको सदा मनमा झल्कोस पुकारा गर्या। यस्तो दिव्य शरीर लुकाइकन लौ बालक स्वरूपका बनी। दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाल लीला पनि। त्यही बालक मूर्तिलाई मया लिङ्गनादि गरी।
सब पाप नष्ट गराउला र करुणा होला र जाला तरी यो बिन्ती महतारीको सुनि हुकुम यो भो प्रभुको तहाँ मातर जुन छ हजुरको हित कुरो होस् सबै थोक यहाँ होस् सबै थोक यहाँ दुवै स्त्री पुरुषै भई अघि ठुलो मेरो तपस्या गर्यो तिमीलाई म पुत्र पाऊँ भनी खुब इच्छा यसैमा धर्यो मुला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ तिम्रो पुत्र भएर जन्म गर्या व्यर्थैमा गर्थ्या कहाँ कौशल्यासित बात पनि यति गरी बालक सरीका बनी चोष्टा बालक कैल्या प्रभुजीले खुप्रू न लाग्या पनि थाहा भो दशरथजीलाई रद गया दर्शन गर्या थ्या जसै देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै तत्क्षणमा तै जात कर्म पनि भो सब काम गुरुले गर्या कैकेयी तिरता भरत पुत्र हुन गया आनन्दमा सब पर्या जमल्या दुई पुत्र पाउँदी भइन्ता सुमित्रा पनि जेठा लक्ष्मण ता भया ती दुईमा शत्रुघ्न कान्छा वनी तीन रानी तिर चार पुत्र सुकुमार जन्मी सक्या थ्या जसै भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान तसै कौशल्या सुतको वशिष्ठ गुरुले नाम राम भन्नु भनी राख्या कैकेय पुत्रको भरत नाम जुम्ल्याको नाम पनि जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा तिया तिनको नाम पनि काम माफी कसल शत्रुघ्न राखी दिया तिनको नाम पनि काम माफी कसल शत्रुघ्न राखी दिया लक्ष्मण राम सीत खेल्दछन् भरत थै शत्रुघ्न खेल्दा भया पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया बालक काल बित्दै गयो प्रभुजीको सब बाल लीला गरी चारैको व्रतबन्ध भो पढिसक्या सब शास्त्र खूब बोध गरी बालक काल बिती गयो प्रभुजीको सब बाल लीला गरी चारैको व्रतबन्ध भो पढिसक्या सब शास्त्र खूब बोध गरी खेल्थ्या कै दिनमा शिकार वनमा सच्चा शिकारी बनी राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि राम हुन् परमात्मा ती कहाँ विकारी यस लोकमा छन् नर रूपधारी काम गर्न लाग्या तिनीरै सरिका लीला पार्छन् भगवान हरिका विश्वामित्रको आगमन राम लक्ष्मण तथा उनका साथ जानु र ताडका मार्नु। अब यहाँ सुरु हुन्छ। राम नारायण हुन् भनेर मनले जान्या र भेट्छु भनी विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देखा श्री दशरथ जीले र बहुतै आदर ऋषिको गरी सोध्या काम किन आज आउनु भयो भन्दै बहुत प्रेम धरी। देखा श्री दशरथ जीले र बहुतै आदर ऋषिको गरी। देखा श्री दशरथ जीले र बहुतै आदर ऋषिको गरी सोध्या काम किन आज आउनु भयो भन्दै बहुत प्रेम धरी। आदर पूर्वक का सुन्या प्रिय वचन यस्ता ऋषिले जसै
आफ्नो दर्द जनाऊ थियो मनमा सोही बताया तसै। हे राजन सब पर्वहरूमा ईश्वर विषय मन धरी गर्छु होमहरू कर्म त्यस वखतमा आएर होम नाश गरी। मारिचले र सुबाउले बहुत दिक गर्छन् र पापी पनि दुवैलाई मराउन कनौठ रिस आज मेरो पनि। सोही निम्ति बिन्ती गरौँ भनेर अहिले आया हजुरमा यहाँ। जेठा पुत्र मलाई बक्सनुहोस् लैजान्छु अहिले वहाँ। लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया। मारिचलाई सुबाहुलाई सहजै मार्ने नैले थिया। यसमा आरती वशिष्ठको लिनुभयोस् दिना नदिना महा। भन्छन् ती दिनु त बक्सिनु पनि होस् यही काम आया यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या। दिउँ कि नदिउँ यही मनमा चिन्ता बहुतै गर्या। सोध्या त्यही वशिष्ठ त्यही पनि गुरु यस्तो परो क्या गरौँ। कल्याण हुन्छ कसो गरेर अहिले अर्ती मिलोस् एक बरु। रामलाई म नदेखि बाँच्छु कसरी एक यही कठिन भू अनि। यिनलाई नदिया शराप पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी पाउँछु आज्ञा जसो। सोही काम म गर्छु हित हुन्या कुन पाठ छ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या ताई गुरुले पनि रामको गुए कुरा सबै भनिदिया यस्ता राम हुन् भनी। हे राजन तिमी रामलाई अहिले हुन् पुत्र मेरा भनी भन्छौ पुत्र ती हुन् तथापि त हुन् 14 भुवनका धनी। भूभार हर्न निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या। कौशल्यातिर जन्मनु पनि थियो सो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमीहरू कश्यप अदिति थियौ। ईश्वरलाई म पुत्र पाऊँ भने तप गर्दै समाधि लियो। खुसी भई वरदान दिया प्रभुजीले छोरो महुला भनी। सोही सत्य गराउन कन्हैया जन्म्या परमात्मा पनि। शेष हुन् लक्ष्मण शंख हुन् भरतजी शत्रुघ्न चक्रावतार। उनको जान्दछन् तत्व यो बुझ तिमी लीला प्रभुको अपार। मूल शक्ति प्रभु की अनंत गुण की सो दिव्य मूर्ति बनी। छोरी भैती बस्याकी छन् जनक की सीता छ नाउँ पनि। सीताराम दुईको विवाह विधिले संयोग गराउँ भनी। विश्वामित्रजीको भयो र मनमा आइरह्या छन् पनि। दिनै योग्य म मान्छु भनी गुरुले अर्ती दिया जसै। खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। राम लक्ष्मण कन पाउँदरिसी पनि अत्यन्त खुसी भया। आशीर्वाद दशरथजीलाई दि राम लक्ष्मण लिती गया। केही दूर गई रामलाई ऋषिले विद्या सिकाई दिया। जुन विद्या पढी भोक थकान कहिल्यै लाग्दैन यस्ता थिया। गंगाका तीरमा बडो वन थियो पुग्या जसै ती तहाँ। विश्वामित्रजीले कया प्रभुजी थियौं राम ताडका छे यहाँ। यो हो राक्षसी काम रूपी छ बहुत लोकलाई बाधा पनि। गर्छे यसकन मारी बक्सनु होस् यो पापिनी हो भनी। विश्वामित्रजीको वचन कन सुनी श्री रामजीले पनि। ढंकार खुब धनुको गर्या सुनिया यो जल्दी आओस् भनी।
यो टंकार सुनी ताडका पनि ता दौडेर आई जसै हान्या बाण प्रभुले गड्यो हृदयमा ताई मरियो तसै त्यो टंकार सुनी ताडका पनि ता दौडेर आई जसै हान्या बाण प्रभुले गड्यो हृदयमा ताई मरियो तसै एकसी थी अघिकी सराप परितहा त्यस्ती भयाकी थी रामले मारिदिँदा त श्राप पनि टर्यो फेर यक्षीको रूपले श्री रामचंद्र जी का वरिपरि घुमी प्रेमले नमस्कार गरी स्वर्गैमा गई राम का वचनले बेस एक विमान चढी विश्वामित्र ऋषि बहुत खुशी भया यो कार्य देखा जसै सो जो सब शास्त्र रहस्य हो सब दिया श्री रामलाई तसै कामाश्रम रमणीय स्थल त्यही थियो एक रात तहाँ बास गरी फेरि सिद्धाश्रममा गया रघुपति सबलाई मंगल गरी त्यस सिद्धाश्रममा अनेक ऋषि थिया पूजा सबैले गर्या त्यस सिद्धाश्रममा अनेक ऋषि थिया पूजा सबैले गर्या मारिच फेक्न सुबाउ मार्न कन तहाँ अगाडि सर्या। अब मारिच र सुबाउको दमन तथा अहिल्याको उद्धार हुँदैछ। विश्वामित्रजीलाई भन्नु पनि भो मारिच सुबाउ कहाँ बस्छन् यज्ञ ठुलो गरी लिनु भया त्याउथ्या कि यहाँ भेटै आज भएन मार्नु कसरी यो मर्जी सुन्या जसै विश्वामित्र ऋषि अरु ऋषिले होम गर्न लाग्या तसै दिन मध्य भयो सै बखतमा आया ती राक्षस पनि मार्न्या कालकन चालन पाई अघि झै होम नाश गरौला भनी कहीं हाड खसाउँछन् कहीं रगत यस्तै प्रकारले गरी आया ती जब यज्ञमा प्रभुजीले हान्या अगाडि सरी मारिचलाई त बाणले जलधिका तीरमा पुर्याई दिया अग्नि बाण धरी सुबाउ कनता भस्मै गराई दिया तिनका फौज पनि ताही लक्ष्मणजीले मारि सक्या थ्या जसै खुसी भइकन पुष्प वृष्टि गरियो सब देवताले तसै विश्वामित्र बहुत प्रसन्न हुन गई रामलाई काखमा लिया भोजन गर्न निमित्त राम कन तहाँ मीठा फलादी दिया 3 दिन तहाँ मुकाम गर्या प्रभुजीले वार्ता कथा को गरी चौथा दिन ऋषिले गर्या विनती एक राम का अगाडि सरी हे राम जाऊ जनक जी का पुरी महाराजा जनक सन बढा गर्नन आदर भक्तिले हजुर का सामने हुने छन् खडा तहाँ एक शिवको धनुष पनि छ वेश देखिएला त्यो पनि यो बिन्ती ऋषिको सुनेर रघुनाथ खुसी भया बेश भनी विश्वामित्र र भाइ लक्ष्मणले श्री राम हिँड्या थ्या जसै आश्रम गौतमको पर्यो नजरमा गंगा किनारमा तसै आश्रमका नजिकै असल फल सहित फूलको बगैँचा थियो जन्तु नाम त थिएन कोही त पनि सम्भार बिना त्यो जियो मालुम राम कन क्या कहीं कमी थियो जोता जगत का धनी सोध्या तै पनि असल छ किन हो ऋतु बगैँचा भनी विश्वामित्र थिया सबै गुण निपुण विस्तार सुनाया पनि गौतमको अघि बस्ती हो सब भन्या छैनन् यहाँ कोही पनि भार्या गौतम की समान गुण की भक्तै अहिल्या थिइन् ब्रह्मा की तीत गुणी पुत्री हुन गुणी हुँदा सब खुश गर्न गराइलिन्
गौतम कार्य निमित्त दूर जब गया, रूप गौतम को सरी, धारी गौतम पत्नी का नजिकमा, श्री इंद्र सोई घरी। गौतम कार्य निमित्त दूर जब गया, गौतम रूप कैसरी, धारी गौतम पत्नी का नजिकमा, श्री इंद्र सोई घरी। आई भोग विलास गरेर खुशी भई, फर्की गया था जसै, देखता गौतम लाई गौतम जीले, आश्चर्य मान्या तसै। आफ्नो रूप दुरुस्त देखिकन खुब गौतम रिसाया पनि, सोध्या होस् त कौन बता नै भन्या, हेर भस्म गर्छु भनी। ब्राह्मण इन्द्र मौ भनेर डरले बिन्ती गर्या थ्या जसै, गौतमले पनि रिसमा परिदिया, यस्तो शराप पो तसै। योनिमाति लुब्ध आज भइछस् यत्रो बडो भई पनि, तेरा यही शरीरमा अब हुनन् हजार योनि भनी। आया त्यति शराप र इन्द्र पनि फेरि आफ्ना स्थलैमा गया, पत्नीलाई शराप दिएर ऋषिले पत्थर बनाइदिया। जन्तुकै नहुनन् यहाँ अब उपर पत्थर भई ता रह्यास्, जैले श्री रघुनाथ चरण धरिदिनन् तैले त मुक्ति भयास्। यस्तो सत्य शराप परो र पतिको, ताई अहिल्या पनि, पृथ्वीमा गिरी गइन् अचल भई, पत्थर स्वरूपकी बनी। पाद स्पर्शती खोज्दछिन् हजुरको, पाप मुक्त होला भनी, तिनलाई करुणा गरी हजुरले कुल्ची दिन्या हो पनि। यस्तो बिन्ती सुन्या जसै ऋषिका, श्री राम तुरुन्तै गया, देखा पत्थर एक ठुलो, प्रभुजीले कुल्ची दिदा दो भया। सुन्दर मूर्ति भई खडा भई गइन् तहाँ अहिल्या पनि, श्री रामचन्द्रजीले प्रणाम पनि गर्या, यी ब्राह्मणी हुन् भनी। देखिन् श्री रघुनाथलाई र तहाँ खुशी अहिल्या भइन्, देखिन् श्री रघुनाथलाई र तहाँ खुशी अहिल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थे गइन्। तहाँ देखि चलार जल्दी रघुनाथ गंगा जी का तीर झर्या, करुणाको प्रभुले जसै मन गर्या, माझी चरणमा पर्या। ख्वामितै दुई पाउको अति असल, धुलो जसै ता पर्यो, पत्थर हो तापनि मनुष्य शरीरको सुन्दर स्वरूपै धर्यो। त्यस्तै पाठ यहाँ भयो पनि भन्या, ढुङ्गा स्वरूप धर्दछन्, ढुङ्गाले पनि रूप धर्या पनि भन्या, हाम्रा जहाज जहान मर्दछन्। तस्माद पाउ पखाली वारीतिरमा, हाम्रा शिरो पर छर्यो। यति बात गर्यो भन्या त तिमी त गङ्गाजीका पार तर्यो। यस्तो बिन्ती सुनि तहाँ प्रभुले पाउँ अगाडि दिया, माझीले जलले पखाली हुई जल आफ्ना शिरो पर लिया। यस्ता रीतसित नावमा चढी सहज गंगाजी का पार गया। श्याम सुन्दर रघुनाथ बहुत खुशी हुँदै दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुशी हुँदै दुई कुमार साथ गरी आया। यस पुरीमा जब सुन्या दौड्या जनक तेस घरी, दौड्या जनक तेस घरी। पुग्या प्रश्न गर्या सबै कुशलको पाउँ महाशिर धरी। देखा सुन्दर राजकुमार जनकले पूजा तीश्वर सरी। पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि थै पनि। जान्या जान्न त चित्तले त भगवान विष्णु यिनै हुन् भनी। जान्या जान्न त चित्तले त भगवान विष्णु यिनै हुन् भनी। ब्राह्मण यी पुत्र यी हुन् कौन पुरुष का विस्तार होस् यस घरी। क्लेशको लेसन राखी यस बखतमा मेरो लग्या मन हरि। विश्वामित्रजीले सुन्या
विनती ओ राजा जनक को जसै विश्वामित्र जी ले सुन्या विनती ओ राजा जनक को जसै यस्ता हुन् यी भनेर सब ऋषिले विस्तार बताया तसै। हे राजन दशरथ जी का यी सुत हुन् राम नाम लक्ष्मण भनी भन्छन् मानिसले गरी नसिकिना गर्छन् पराक्रम पनि। मारिचलाई खुब सुबाउलाई अरुता को जित्न सक्ने थिया रामले मरिचलाई फेकी सहजै सुबाउ मारी दिया। पत्थर भई कति वर्ष समरहदी गौतम की पत्नी थिइन् पाउले तै कुलचदा उठी गइन् जस्ता कि तस्ती भइन्। यहाँ एक शिव को धनुष भनियो सुनेर आया यहाँ देखना को मतलब छा जब यहाँ राखी रह्या छौ कहाँ। चाँडो आज नजर गराऊ भनियो विस्तार गर्या थ्या जसै मन्त्रीलाई हुकुम दिया जनकले लौल्याऊ भन्या तसै। यसै बीचमा ऋषि थियौ भन्या जनकले रामले उचालुन् धनु सीता छोरी म दिन्छु राम कन गरुन् विवाह बहुत क्या भनु। साचा बाणी सुन्यार सोही ऋतका बातचीत गर्या थ्या जसै 5000 वीरले उचाली बलले ल्याया धनुषै तसै। तहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनुष थ्यौं गया वाम हात सहजै उचाली धनु त्यो रामले तलिँदा भया। तहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनुष थै गया वाम हात सहजै उचाली धनु त्यो रामले तलिँदा भया। तादो जल्दी चढाई खैचिनु भयो तहाँ धनुषको जसै दुई टुक भई गिरो धनुष ता खुसी भया सब तसै। हर्षै हर्ष भयो तसै बखतमा सारा जनकपुर भरी आदर खुप प्रभुको गर्या जनकले आलिङ्गनादि गरी। आदर खुब प्रभुको गर्या जनकले आलिङ्गनादि गरी। सीताजी पनि रामका शिर उपर माला कनकको धरी छम छम पाउ गरी फिरिन् घरमा मङ्गल भयो त्यस घरी। मालिक हुन दशरथ खबर दिनु पर्यो ती छन् अयोध्या महा जाउन् पत्र लिएर मानिसहरू चाँडो ती आउन् यहाँ। यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। यो विस्तार सुन्या जसै नृपतिले आनन्द माथि पर्या सबले जानु पर्यो जनकपुर महा भन्या हुकुम यो गर्या। जम्मा लस्कर भई गयो लक्षण महा जल्दी जनकपुर पुग्यो क्या वर्णन गरौं त्यस बखत खाली अयोध्या भयो। त्यस्ता रीतसित सब गया जति थिया सेना जनकपुर महा दाखिल भो दशरथ जी को हुकुमले हर्षै बढ्यो खूब तहाँ। तहाँ श्री दशरथ जी को जनक जीले आदर बहुतै गर्या लक्ष्मणले सँग राम पनि तही पिता जी का चरणमा पर्या। बस्नलाई हवेली सुन्दर जनक जीले खटाया जहाँ खुसी भई दशरथ पनि गई बस्या त्यसै हवेली महा। सुन्दर लग्न खटन गर्या जनकले मंगल शहरमा चल्या नाच कीर्तन सहित का प्रकाश हुन्या रातमा चिराग खूब बल्या। नाच कीर्तन सित का प्रकाश कन हुन्या रातमा चिराग खूब बल्या। जो मंडप छ विवाह को तस ऊपर झुमका हीरा का झुल्या।
मूंगा मोती ज्वार जनकपुरमा घर घर सबैका झुल्या। यस्तै रीतिसित गरी भो विवाह विधिले चारैजना भाइको। यस्तै रीत गरी भो विवाह विधिले चारैजना भाइको। हर्षैले परिपूर्ण मन हुन गयो सीताजीको माईको। राम लक्ष्मण दुईलाई त जनकले आफ्ना ती छोरी दिया। भाइका त भरतजीलाई र तिबेर शत्रुघ्नलाई दिया। सीता पत्नी भैन राम पति की ता लक्ष्मण जी की उर्मिला। पत्नी हुन् श्रुतकीर्तिता भरत की शत्रुघ्न की मांडवी। सीता पत्नी भैन राम की ता लक्ष्मण जी की उर्मिला। पत्नी हुन् श्रुतकीर्तिता भरत की शत्रुघ्न की मांडवी। जस्तै आफू थिया अनन्त गुणका 14 भुवनका धनी। अभ्यन्तर मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थियौं यस्ती सीता हुन् भनी। उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। जान्थ्यौ भूमि पवित्र गर्न भनी एक यज्ञ गर्दा महा। जोतामा त सीताजी निस्किन गइन् आश्चर्य मान्यो तहाँ। पाल्या छोरी भनेर नाम पनि असल सीताजी राखिदिया। गर्थिन बालक मानेक तरहका लीलामा खुसी थिया। राम नामले दशरथ जी का सुत भई खेल्छन् अयोध्या महा। तिम्री पुत्री सीता उनै प्रभु जी की माया त्याइन् यहाँ। यो लीला छ बुझी सीता कन तिनै रामलाई दिया भनी। नारद जी उठी गया हुई कुरा याद भो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारुं विचार्यो गर्या। थियो यो शिवको धनुष यही यसै मायो प्रतिज्ञा गर्या। तादो इस धनु को चढाउन जाउन बिरले त सक्ला यहाँ। सीता छोरी दिन्या छु त्यस कना फिका होवे न यस बातमा। जानुन् सब बिरले भनी कनया यस्तो प्रतिज्ञा गरी। जानुन् सब बिरले भनी कनया यस्तो प्रतिज्ञा जसै। यो सुनिकन देशका वीरहरू आया तुरुन्तै तसै। को सक्थ्यो धनु त्यो उठाउन बिना श्रीराम अगाडि सरी। एकमत हारी सबै घरै फेरि गया दर्शन धनुको गरी। रामले पूर्ण गराई बक्सनु भयो मेरो प्रतिज्ञा पनि। यो चिन्ह्या पनि सब कृपा चरणले गर्दा भयाका धनी। यो चिन्ह्या पनि सब कृपा चरणले गर्दा भयाको भनी। विश्वामित्र जिथै पनि जनकले बिन्ती अगाडि गरी। सीतानाथ रघुनाथको स्तुति गर्या आनन्दमाथि परी। दाई जो 100 कोटि दौलत सहित बेस आयुत रथ दिया। घोडा ता 100 लाख दिया 600 ता खुबमत हात्ती थिया। पैदल लस्कर 1 लाख र 103 कोटि दिया थ्या जसै। पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलै तसै। पूजा तही भरत जी को पनि गर्या लक्ष्मणहरूको पनि। इच्छा भो रघुनाथको अब फिरौं जाऊं अयोध्या भनी। इच्छा भो रघुनाथको अब फिरौं जाऊं अयोध्या भनी। जाना को मतलब बुझी जनक जी राम का चरणमा पर्या। खुशी मन सबको गराई बहुतै विदा जनकले गर्या। सीताजी महतारी का अघि गई आलिंगनादि गरी। लागिन रुना रसोई सुनी सबका आंसू खसे बरबरी। सीताजी महतारी का अघि गई आलिंगनादि गरी। लागिन रुना रसोई सुनी सबका आंसू खसे बरबरी।
सीताजी कन अर्तियो पनि दिया सासु ससुरासरी। अर्को छैन बडो यही बुझी गया तिनको टहल भेष गरी। स्त्रीको धर्मपति व्रता हुनु ठुलो जानेर हुनु भनी। अर्ती यति दिया र त्यस बखतमा बिदा भया ती पनि। यही बीचमा नगरा बजा प्रभुजीका भेरी मृदङ्गा पनि। स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या भनी। रामको लस्कर 12 कोश जनकपुर देखी जसै ता गयो। सबको चित्तमा बडो भया दिनमा उल्का बहुतै भयो। यस पृथ्वी तलमा तलका ती क्षत्रियहरूको ठुलो विनाशै गरी। आया त्यस बीचमा तहाँ परशुराम उल्का भयो जुन घरी। पृथ्वी कम्प भइन् त्यसै बखतमा हाहा सबैमा परी। राजाका मनमा विचार यही पर्यो छोरा बचुन क्या गरी। यस्तो चञ्चल चित्तले परशुरामका पाउमा झट पर्या। मेरा पुत्र बचुन प्रभो परशुराम भन्या यी बिन्ती गर्या। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया। रामको गर्वहरू भनी परशुराम रामकै अगाडि गया। रामको गर्वहरू भनी परशुराम रामकै अगाडि गया। कसको पुत्र तहोस बता मकन लौ जाबो पुरानो धनु। भाँच्दै माथि गर्व भो तकनता धेरै कुरा क्या भनु। भाँच्दै माथि गर्व भो तकनता धेरै कुरा क्या भनु। यो त हो हरिको धनु वीर भया चाँदो यसैमा चढा। भन्दै खुब रिसले रह्या परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछस् त यसमा सङ्गाम तथै गर्छछु। सक्दैनस् तब हेर म राख्दिन सबैको प्राण सहज हर्दछु। यस्तो क्रूर वचन गरी परशुराम कालाग्नि झैं रूप धर्या। पृथ्वी कम्प गई लोकहरूका सम्पूर्ण सातो हर्या। पृथ्वी कम्प गराई लोकहरूका सम्पूर्ण सातो हर्या। यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सर्या। खोसी लिनुभयो धनुष परशुरामको त्यही बलैले गरी। खोसी लिनुभयो धनुष परशुरामको त्यो बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भएको थियो जसै। ठुलो बल रघुनाथको बुझी सबै खुसी भया लोक तसै। हुकुम श्री रघुनाथको परशुरामलाई भयो यो तहाँ। तारो आज बताऊ हान्छु अहिले ब्राह्मण महानु कहाँ। चाँडो उत्तर देऊ यस बखतमा यसलाई हानो लौ हानो भनी। चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौ हाना भनी। तारो केही नदिया त काट्छु अहिले तिम्राई घोडा पनि। हुकुम यति गरेर तेज परशुरामको खैचनु भो जसै। चिन्हा रघुनाथलाई अघिको वृत्तान्त सम्झ्या तसै। यति बिन्ती तहाँ गर्या पनि हरे चिन्हा जगन्नाथ भनी। जसको अंश मिलो र केही भगवान यस्तो भयामै पनि। पापी भो अति कार्तवीर्यवता यसलाई मार्छु भनी। बालक पो मतिया गर्या हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभो शक्ति समेतै गरी। यस्तो वर मलाई दिनुभो शक्ति समेतै गरी। इच्छा पूर्ण हुन्या छ जाऊँ अब ता के शक्ति मेरो धरी। पहिले मार र कार्तवीर्य कन फेर सब छत्रीको नाश पनि। 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। छत्री शून्य भया कि पृथ्वी तिमीले कश्यपजीलाई दिया। यति कर्म गरी सकेर अघिको सेखी पुर्याई लिया। त्रेतामा अवतार लिन्या छु नरमा राम नाम जगतमा धरी।
भेट होला तिमी थियौँ बखतमा यो शक्ति लिउँला हरि। तहाँदेखि तपै गरेर रहनु ब्रह्माजीका दिनभरि। त्यही अर्ती मलाई दिन दिकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि सो सबै गरिसक्या रामलाई भेट्या पनि। मेरो शक्ति हजुरले हरि लिँदा चिन्या प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाया परमात्मा पनि। बुझ्या तत्व पनि सबै हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका ती सँगको सत्संग मेरो होस्। यी भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस्। यति बिन्ती गरी तहाँ गरी सकल पाप पुण्य समर्पण गर्या। इच्छित वर प्रभुले दिदा चरणमा आनन्द मानी पर्या। तहाँ श्री रघुनाथ का वरिपरि घुमी नमस्कार गरी। मर्जीले ती गया महेन्द्र गिरीमा मन राम चरणमा धरी। देखा तेज दशरथ जीले रसुतको हर्षाश्रुधारा धरी। प्रेम का सागरमा तहाँ डूबी गया लिंगनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्या महा। सीतालाई लिएर राज्य सुख भोग रामले गर्या कै तहाँ। केही दिन भानिज हुन् भरत कन्यही ल्याऊ घरैमा भनी। भानिजलाई लिना निमित्त खुसीले आया युधाजित पनि। बिदा श्री दशरथ जीले पनि दिया बिदा मिले थियो जसै। एक शत्रुघ्न ली भरत जिता गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरीमा जसै उठे त्यो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्याबर। सीताराम अघि तप गरिन र तहाँ छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरिकन रया त्रैलोक्यनाका नाथ हरि। इति बालकाण्ड समाप्त।